हेलो मित्रहरू, के छ त? सन्चै जसो जसो बित्यो आज दिनहरू। ल त 5 बजे छुट्टी भयो। आज मलाई अस्ति भोक जस्तो लागिरहेछ। 5 बजे उठेको, बिहान खाना भ्याउने टाइमै भ्याएन कि। त्यही माथि हिजोको चिसो खाना खाइदिएको, भोकले टिकिस्टाक भएर। पछाडिको ब्याकग्राउन्ड चाहिँ कडक छ हौ। पछाडिको ब्याकग्राउन्ड चाहिँ हो। एउटा ड्युटी सक्यो, एउटा ड्युटी चाहिँ गएर अब इफ्तारी बनाउने खाने, त्यसपछि अब के हुन्छ यता उता गर्दै टाइम सकिन्छ। अनि भिडियो एडिट गर्नलाई मैले सोच्नुपर्छ, फेरि टाइमै भ्याउँदिनँ मैले। अल्छी पर्यो, अल्छी भने फेरि अल्छी होइन, टाइम मिलाउन नसकेको। त्यसै घाँसपातहरू वरिपरि घाँसपातहरू आउँदाखेरि चाहिँ बल आउने कि। कपाल काटिदिनु पऱ्यो भनेको त ठिक छ त, राम्रै आइरहेछ त। लास्टै झ्याउ लाग्दो भएको छ हौ दिनहरू हेर आजभोलि। बसौँ कि नबसौँ भएको छ यहाँ, विरुद्ध लागिसक्यो। नेपाल फर्कौँ भन्दा नि हुँदैन, यहाँ बसौँ भन्दा नि हुँदैन, गर्ने चाहिँ के। जिन्दगी लामो छ, कसरी बितिन्छ थाहा छैन।